नमस्ते, मेरो नाम चाहिँ दिनेश कार्के। आज चाहिँ हामी इन्फिनिक्सको एकदमै मोस्ट पपुलर सिरिज हट सिरिजको चाहिँ अनबक्सिङ गर्न गइरहेको छौँ, जसमा चाहिँ अहिले हाम्रो प्रिभियस मोडलहरू चाहिँ अब हट 10 प्ले हट 12हरू एकदमै राम्रो डिमान्ड भएको राम्रो मार्केट लिएको प्रडक्ट भएको हुनाले आज चाहिँ हामी इन्फिनिक्सको हट 30i भन्ने मोडल अनबक्सिङ गर्छौँ। हेर्नुहोस् है त के छ। ल अब ढिला नगरिकन अनबक्सिङतिरै लागौँ न त। बक्सभित्र के छ सर? च्याट सर्ट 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 यसरी नै खोल्नु तपाईहरु पनि है। टक ओ प्लास्टिक र्याप यताउता राम्रैसँग राखेको छ। इन्फिनिक्सले एउटा आफ्नो कम्पिटिटरहरूलाई एकदमै हामी पनि एउटा एकदमै दरो ब्रान्ड हो भनेर पहिचान दिइरहेछ। अब फोनलाई चाहिँ सुरुमा साइडै राखिदिउँ। फोन भन्दा बक्सभित्र के दिन्छ एकचोटि हेरौँ न त। ट्याक्क लाएर तपाईहरुलाई यसमा चाहिँ अब बक्सभित्र भनेको एउटा क्लियर केस दिने रहेछ, ट्रान्सप्यारेन्ट क्लियर केस, टाइप सी टु यूएसबी केबल अनि 10 वाटको चार्जर दिने रहेछ, अनि सिम इजेक्टर टुल्स। यो त अब जुनसुकै कम्पनीले दिनै पर्यो है। ठ्याङ्ग लाएर यसलाई राखिदिउँ। अब फोनलाई नै अन गरेर हेरौँ है त। फोन स्टार्ट हुँदाहुँदै हामी चाहिँ फोनमा भएको अब पोर्ट्स एन्ड बटमको कुरा गरौँ। यसमा चाहिँ टाइप सी चार्जर दिएको छ, 3.5 mm को चाहिँ हेडफोन ज्याक दिएको छ, अनि अर्को भनेको अब स्पिकर सिंगल स्पिकर दिएको रहेछ। अब सिममै हेरौँ है त। सिममा चाहिँ के रहेछ यसमा चाहिँ भनेको ओहो यो चाहिँ एक्सपेक्ट गरेको थिएँ मैले। ड्युअल सिम प्लस मेमोरी कार्ड पनि हालेको छ, डेडिकेटेड ट्रिपल स्लट। फोन बुट भइसकेको छ। अब यसको चाहिँ हामी डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गरौँ, जुनमा चाहिँ अब तपाईँलाई बक्सी फिनिसिङमा दिन्छ। फ्रेम चाहिँ एकदमै राम्रो छ। ब्याकमा भनेको तपाईँलाई अब ग्लसी फिनिसमा पोलिकार्बोनेट बडी पाउनुहुन्छ, जसमा चाहिँ साइडमा पनि प्लास्टिक फ्रेम नै राखिदिएको छ। त्यसको लागि चाहिँ अब यो बजेट सेगमेन्टमा राम्रै अप्सन नै हो। अनि अगाडि भनेको तपाईँले नच स्क्रिन पाउनुहुन्छ। अब नर्मली एज युजल सबै फोनहरूमै दिने कुरा हो यो भनेको चाहिँ। अब यसमा चाहिँ हामी डिस्प्लेकै कुरा गरौँ। यसमा चाहिँ 6.6 इन्चको एचडी प्लसको रेजुलेसन पाउँछ, जसमा चाहिँ 90 हर्ट्जको रिफ्रेश रेट पनि दिएको छ। अब यसको रेजुलेसन एचडी प्लस भए पनि स्क्रिनको ब्राइटनेस हेर्दा चाहिँ एकदमै राम्रो छ। इन्डोरमा चाहिँ चलाउँदाखेरिको युजर एक्सपिरियन्स चाहिँ मैले एकदमै राम्रो पाएँ। अब यसमा चाहिँ प्रोसेसरको कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ हिलियोको G37 भन्ने प्रोसेसर युज भएको छ, जुन चाहिँ 12 nm को ट्रान्जिक्सनमा बेस भएर रन हुन्छ, जुन यो बजेट सेगमेन्टमा राम्रै हो। तर अरू कम्पनीहरूले चाहिँ अलिक राम्रै अब हिलियोको G85 जस्तो उयो प्रोसेसर युज गरेको हुनाले अब यो बजेटमा ठिकै नै हो। प्रोसेसर चाहिँ ठिकठाकै लाग्यो मलाई। यो फोनमा चाहिँ तपाईँलाई अब 5000 mAh को ब्याट्री ब्याकअप दिएको छ, जुनमा चाहिँ टाइप सी पोर्ट दिएको छ। अब जसमा चाहिँ तपाईँले कम्पनीले चाहिँ 10 वाटको चार्जर इन्क्लुड गरेको छ बक्समा। तर यो बजेट सेगमेन्टको अरू कम्पनीको फोनहरूसँग कम्पेरिजन गर्दाखेरि अथवा अरू कम्पनीले दिएको फिचर्स हेर्दाखेरि अब त्यसमा चाहिँ तपाईँलाई एटलिस्ट 18 वाट 33 वाटसम्म नै दिइरहेछ, जुन चाहिँ अब यो प्रडक्टमा अलिकति डिसएडभान्टेज अलिकति हो कि जस्तो लाग्यो मलाई। अरू त फोन एकदमै राम्रो छ, इन ह्यान्ड फिल एकदमै बाबा। अब चाहिँ हामी यो फोनको क्यामेराकै कुरा गरौँ। क्यामेरामा चाहिँ तपाईँलाई 50 मेगापिक्सल प्लस 0.2 मेगापिक्सल भनेर कम्पनीले भनेको छ, जुन चाहिँ तपाईँलाई अब पहिलेको फोनहरूमा चाहिँ तपाईँलाई सफ्टवेयरबाट पनि प्रोटेक्ट हुन्थ्यो। त्यो भनेको चाहिँ प्रोटेक्टकै लागि 0.2 मेगापिक्सल भनेको त्यति धेरै युजफुल चाहिँ छैन। यसमा चाहिँ फ्रन्टमा चाहिँ 5 मेगापिक्सलको क्यामेरा क्वालिटी दिएको छ, जुन चाहिँ राम्रै नै छ। यो फोनमा चाहिँ तपाईँलाई अब ब्याक एन्ड फ्रन्टमै 1080p 30 fps मा भिडियो क्वालिटी दिने रहेछ, जुन चाहिँ तपाईँलाई एकदमै राम्रै हो। फ्रन्ट र ब्याकमा चाहिँ नर्मली अरू कम्पनीहरूले चाहिँ 720 30 fps मा दिन्छ। अनि यसमा चाहिँ अर्को प्लस पोइन्ट भनेको तपाईँले स्लो मोसन पनि पाउनुहुन्छ, जुन चाहिँ यो बजेटमा राम्रै कुरा हो। सफ्टवेयरको कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ XOS 12.0 भनेर दिएको छ, जसमा चाहिँ बेस्ट अन एन्ड्रोइड भर्जन 12 भनेर दिएको छ। जुन चाहिँ फोनको अब प्रिभियस मोडल अब भेन्कोकै कुरा गरौँ, साओमीकै कुरा गरौँ अथवा हाम्रो रियलमीको कुरा गरौँ, तिनीहरूमा चाहिँ एन्ड्रोइड भर्जन 13 मै दिइरहेछ। नर्मली सबै फोनहरूमा त होइन, कुनै स्पेसिफिक फोनहरूमा चाहिँ दिइरहेको छ, जुन कुरा चाहिँ अब यसले अलिकति मिस गरे हो कि जस्तो लाग्यो। अरू चाहिँ सबै अब ठिकै छ। फोन अब अलरेडी टेस्टेड युआई हो अनि चिर परिचित नै युआई हो, सबैको हातमा नर्मली मान्छेहरूले चलाइरहेको युआई भएर त्यस्तो डिफ्रेन्ट जस्तो त लाग्दैन, राम्रै छ। फिङ्गरप्रिन्टकै कुरा गरौँ, साइड माउन्टेड फिङ्गरप्रिन्ट हो, जुन चाहिँ अब यो बजेटमा राम्रै नै हो। यो फोनको चाहिँ अब सबैभन्दा युनिक कुरा भनेको ऱ्याम र इन्टरनल मेमोरी हो, जुन चाहिँ तपाईँले एकदमै अनएक्सपेक्टेड हो क्या। एकदमै यो 8GB ऱ्याम 128 GB इन्टरनल मेमोरी जुन तपाईँले पाउनुहुन्छ 16,999 रुपिसमा। ल यति भन्दैमा अब मैले चाहिँ हट 30i को अब अनबक्सिङ चाहिँ आज यहीँ टुङ्गाउन चाहन्छु। अब यति नै हो। डु सब्सक्राइब आवर युट्युब च्यानल
टेक्निकल ब्रदर